सबैलाई नमस्कार, म ईश्वर श्रेष्ठ र आज चाहिँ हामी पछिल्लो समय जसरी अशोक दर्जी बाल गायक अनि मनिष लिम्बू राजधानी गएसँगै एक किसिमको चर्चामा आएर अहिले नेपाली गीत सङ्गीतको क्षेत्रमा सुरिलो आवाजको परिचित भइरहेका छन्। त्यसै गरी पूर्वमा त बाङ्गेना लिम्बू जो तपाईँ अहिले देख्न सक्नुहुनेछ, बाङ्गेना लिम्बूको आफ्नो एउटा पहिचान बनिसकेको छ। उनी काठमाडौँ जाँदै छिन्, काठमाडौँमा गएर त्यहाँका मिडियासँग उनको एक किसिमको कुराकानी हुनेछ, भिडियोहरू बन्नेछन् र आज यसरी काठमाडौँ जाँदै गर्दाखेरि हामी युवामा नेपाल स्मार्ट नेपाल लगायत टिमले चाहिँ उनको विदाई गर्दैछौँ र राम्रो होस्, सोचेको कुरा पुरा होस् भनेर उहाँहरूको हामी विदाई गर्न गइरहेको छौँ। सँगै लेखनाथ सर हुनुहुन्छ, सरलाई म वेलकम गर्न चाहन्छु। लेखनाथ सरले चाहिँ लिएर जाँदै हुनुहुन्छ बाङ्गेना बहिनीलाई र अर्को क्रममा हामी अशोक दर्जी घर निर्माण समितिका संयोजक सँगै हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ र उहाँको हातबाट हामी खदा ओढाएर उहाँहरूलाई विदाई गर्नेछौँ काठमाडौँसम्मको लागि। ल यसमा भाइ तपाईँको अब गाडीमा आज मम्मी बहिनी जाने हुनुहुन्छ, राम्रो गराइदिनु होला, राम्रो गरिदिनु होला, अलिकति बनाएर उहाँहरू र यताबाट र आज उहाँहरू जाँदै हुनुहुन्छ यसरी विदाई गर्दै गर्दाखेरि हामी संस्कृति पूर्ण गाईबालाई दुई शब्द राखिदिनुहुन्न, शुभकामना अनुरोध गर्दछु। धन्यवाद किशोर भाइ। यहाँ हाम्रो मङ्गेना बहिनी जो कि पूर्वको दमकको एकदम सानो गायिका अहिले भाइरल भइराख्नु भएको छ, उहाँको उत्तरोत्तर कामना के अरे प्रगतिको कामना, एउटा सफल गायिका नेपालमै गायिका बनेर राम्रो काम गरोस् भन्ने मेरो शुभकामना छ। र यता हाम्रो लेखनाथ भाइले पनि गार्जियन्सको गार्जियन्स चाहिँ राम्रो अभिभावकको भूमिका के अरे निभाइदिनु होला मङ्गेना बहिनीको लागि, किनभने उहाँ एकदम सानै हुनुहुन्छ, उहाँको परिवार पनि अलिकति कमजोरै भन्ने मैले सुनेको छु, हेरेको छु र उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र जो अब अहिले मनिष भाइ पनि हाम्रो सानो भाइ हुनुहुन्छ गायक, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु, किनकि अहिले उहाँ धेरै भाइरल भएर जानुभएको छ, उहाँको स्वर धेरै राम्रो छ, मङ्गेना बहिनीको त्यस्तै राम्रो छ र यी भाइ बहिनीले धेरै प्रगति गरोस् गायन क्षेत्रमा, पढाइमा पनि त्यस्तै अग्रसर रहोस् र पछि यस्तै गायिकाहरूलाई यस्तै हेरलाई चाहिँ सहयोग गरोस् भन्न चाहन्छु। लेखनाथ सर जाँदै हुनुहुन्छ होइन, एउटा ठुलो आफ्नो हुन्छ नि के भन्ने महत्त्वपूर्ण समय दिएर बहिनीको लागि होइन केही हुन्छ कि भन्ने एउटा अपेक्षा सहित के भन्न चाहनुहुन्छ, त्यहाँनिर कसरी के कुरा भइरहेको छ होइन माथि मिडियाहरूसँग? सर्वप्रथम सेवाको नमस्ते, म लेखनाथ चिन्जुङ। आज यहाँ हाम्रो युवामन अनि स्मार्ट नेपाल हाम्रो मिडियाहरूले हामीलाई सम्मानका साथ हामीलाई विदा गर्दै हुनुहुन्छ, यसको सिलसिलामा दुईवटा शब्दमा भन्न लागेका छु। आजलाई मसँग मान्यना बहिनी हुनुहुन्छ, नानी हुनुहुन्छ, पूर्वत्र धेरै अहिले भाइरल भाइरल भएको छ, यस उहाँको गाइड गर्ने मैले मौका पाएको छु, चान्स पाएको छु, यसमा म यति धेरै खुसी भइरहेको छु। सुन्दर भन्नु म मान्यना र म काठमाडौँ जाँदैछु, काठमाडौँ भन्ने अब पत्रकार साथीहरूसँग हाम्रो टिमहरू छन्, त्यहाँदेखि दाईहरू हुनुहुन्छ उहाँहरूसँग हामी काठमाडौँ गएर उहाँको लागि धेरै राम्रो काम गर्नेछौँ। त्यहाँनिर इन्टरभ्यू हुन्छ होला, त्यहाँनिर भेटघाट हुन्छ सबैसँग, यसमा म धेरै खुसी छु। गीत रेकर्ड पनि गराउँदै हुनुहुन्छ कि भेटघाट प्रेस मिटको लागि मात्रै हो? हाम्रो गीत रेकर्ड पनि हुन्छ, अनि प्रेस मिट पनि हुन्छ, सबै सायद तपाईँ पनि हुनुहुन्छ यसको लागि। अब मनिष भाइको गीतमा मान्छे बहिनी आज होइन काठमाडौँ अवतरण भएसँगै
आज म्युजिक भिडियोको सुटिङ पनि छ, एक कुरा बोलाइदिनुहोस् न अलिकति कसरी जोड्यो त्यो गीतको लागि होइन। मैले विशेष गरेर आफै गाउँदै छिन् होइन, सङ्गीत मोडलिङ पनि भनौँ एउटा बाल कलाकारको हिसाबले गर्दै हुनुहुन्छ, कसरी जोड्यो त्यो अवस्था चाहिँ? यो अवसर त अब मङ्गेनाकै कारण हो विशेष गरेर होइन, उहाँ धेरै अब पूर्वमा चर्चित हुनुभयो, आयल हुँदै आउनु भएको छ, यसैको उहाँकै कारणले गर्दाखेरि हाम्रो स्वाङ सरले मन पराउनु भयो होइन। अनि मनिष माङ्गेना नाम पनि मिलेको छ ठ्याक्कै होइन, त्यही भएर पनि उहाँले मन पराएर उहाँलाई यो काम दिनुभयो। हेड चाहिँ बुन्दाबारीकै जुन कार्यक्रम भएको थियो त्यही बेला नै होला होइन, मनिष र माङ्गेनाको ठिकै छ। अब यो तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ होइन, उर्लाबारीमै हामीले पनि एक किसिमको प्रतिभा परीक्षण कार्यक्रम गरौँ भन्ने जुन एउटा सेड्युल बनेको छ 10-15 भित्रमा बहिनी पक्कै पनि आउनेछन् होला, आउने हो नि होइन माङ्गेना कि काठमाडौँ नै बस्ने आउने? ठिकै छ, अब माङ्गेनाको थोरै गीत सुनौँ होइन। गायिका भनेपछि त लिम्बू गीत धेरै राम्रो गाउँछौँ, लिम्बू गीत र अर्को एउटा नेपाली गीत सुनेर अनि माङ्गेनाहरूलाई हामी बिदा गर्छौँ ल। किन गाउने नानीहरूले गाएको लिम्बू गीत जुन गाउँछ मनमा नेपाली माङ्गेनाको केही कुराहरू पनि सुन्यौँ, लेखनाथ सरको बारेमा पनि जानकारी पाइसक्नुभयो, पक्कै पनि उहाँले माङ्गेनालाई एक किसिमको डोर्याइराख्नु भएको छ, यो यात्रा सदाबहार उहाँले साथ दिनुहोस्, सधैँभरि माङ्गेनाको सफलतामा सरको यात्रा जोडिएको होस्। र हामी यसरी यो आज बिदाई गर्न पाउँदा पर्सनली हामी पनि एकदमै खुसी छौँ, लेखनाथ सर, माङ्गेना बहिनी
जति समय भयो हामी भेटघाट भएको यसरी मागेनाको प्रतिभालाई उजागर गर्न पाएको त्यो पनि एकदमै खुसीको कुरा हो हाम्रो लागि पनि। र अन्तिममा समाजसेवी पूर्ण वाइबाको थोरै भनाइसँगै आजको यो विदाई कार्यक्रम हामी अन्त्य गर्नेछौँ। नमस्कार, सर्वप्रथम त यहाँ हाम्रो युवा मञ्च किशोर भाइ यहाँ हुनुहुन्छ, हाम्रो भास्कर के अरे स्मार नेपालका हुनुहुन्छ, र जति पनि अहिले हामीले हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई सम्पूर्ण महानुभावहरूलाई नेपाली मनहरूले के भन्न चाहन्छु भने, जसरी हामीले अशोक भाइको लागि माया गर्यो, जसरी हामीले भूकटरेको लागि माया गर्यो, मनिषको लागि माया गर्यो, त्यसरी नै यी सानै हामी चेली सानै बहिनीको लागि पनि सबैको मायाको जरुरत छ, सबैले माया गरिदिनु होला, आवश्यक परे हामी उहाँको लागि पनि केही सहयोगको माग्ने कुरा नै छ, र तपाईँहरूले जसरी के अरे सबैले माया गरिदिनु होला, यी सानो बहिनीलाई आवाज त सुनिहाल्नुभयो, उहाँको उहाँले भविष्यमा गएर उहाँको स्वरले स्वदेश तथा विदेश रङ्काउने छ जस्तो मलाई लाग्छ, र रङ्काउने पनि छिन्, र उहाँको अहिले ठुलो सपोर्ट चाहिएको छ, र यहाँले सबैले माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, हुन्छ, मागेर बनाउनु, म चक्लेट खाने पैसा दिन्छु, ला त छैन दिने लिनु लिनु न ल, थ्याङ्क यू, बेस्ट अफ लक ल, हामी पुऱ्याइदिन्छौँ।